यो अन्तर्जातीय विवाह गरेको होइन। नेपालमा यस्ता विवाहहरू धेरै ठाउँमा भएको हामीले देख्न पाएका छौँ, सुन्न पाएका छौँ। जन्मदा हामीले जात लिएर जन्मेका होइनौँ। यो नेपाल भूमि भनेको प्रागैतिहासिक कालमा ऋषि मुनिहरूले तप साधना गरेको भूमि हो, देव देवताहरूको वासस्थल हो। तिनै प्रागैतिहासिक कालका ऋषि मुनिका सन्तान तपाईँ हामी हौँ, एउटै सन्तान हौ। मानवबिच यत्रो भेदभाव हामीले गर्नु हुँदैन। यसमध्ये पनि आज कथित दलित, जो दलित भनिने जातिहरू हुनुहुन्छ, अन्यथा नसोचिदिनु होला। विश्वकर्मा, नेपाली, सार्की हामी भन्छौँ, हामी ब्राह्मण, खस, क्षेत्रीहरू छौँ। हामी सबै एउटै ऋषिकुलका सन्तान हौ। तपाईँसँग पनि हामीसँग पनि ऋषिको गोत्र जोडिएको छ। थर तपाईँ हाम्रो एउटै छ। त हामी कसरी यो एउटै बाबुका सन्तानभित्र यत्रो जातिपातीको विभेद कसरी हुन गयो? गुरुले अघि नै भन्नुभयो, यो वर्णाश्रम व्यवस्थामा विकृति आउँदै जाँदा यो सबै समाजमा आयो, स्थापित भयो र यसलाई परम्परागत रूपमा अहिलेसम्म चल्दै आयो। यो विसङ्गति हो भनेर गुरुले भनिसक्नु भएको छ। यो विषयमा म धेरै व्याख्या त गर्दिनँ, तर त्यो बेलाको समाजमा एउटै बाबुका छोराहरूलाई कामको बाँडफाँड गरी हामी यहाँ पुराण लाउँछौँ नि, पण्डित व्यवस्थापन गर्ने एउटा, आर्थिक व्यवस्थापन गर्ने एउटा समिति, ढाका पहिचान गर्ने एउटा समिति, अनुशासन समिति, खानपान समिति भएर काम गर्न सजिलो होस् भनेर बाँड्छौँ नि। त्यो समाजमा पनि वैज्ञानिक हिसाबले कामको बाँडफाँड चाहिँ पक्कै गरेको हो। तिमी जेठाले चाहिँ गएर त्यो 10 घाट आदि 1600 कर्म गरिदेऊ, तिमीलाई ब्राह्मणको उपाधि दिन्छौँ। ब्राह्मण यहाँ छाप लागेर जात बोकेर आएका होइनौँ, हामीलाई उपाधि दिएको त्यो काम गर्नेलाई। तिमी राज्यको चाहिँ संरक्षण गर, तिम्रो उपाधि, तिम्रो पद क्षेत्री हो भनेर दिए। एक जातिलाई तिमी खेतीपाती गर, अर्को जातिलाई तिमी यो काम गर, वैश्य शूद्र भएर यसरी कामको बाँडफाँड गरियो, वैज्ञानिक हिसाबले गरियो। कामको बाँडफाँड गर्दै जाँदा त्यही कालान्तरमा त्यो समाजमा जातिपातीको विभेद हुँदै हुँदै आयो। त्यो दाजु ब्राह्मण 1600 कर्म गर्ने, कर्मकाण्डी गर्ने ब्राह्मणले भाइका हातको पानी खाएन, किनभने ऊ फलामको काम गरिराखेको छ, विश्वको काम गरिराखेको छ। खरानीले ढुटो मुटो अँगारले कालै छ, त्यो सुकिलो मुकिलो हुने दाजुले पानी खान घिनलाग्यो, खाएन। दाजुका छोराले पनि खाएन, नातिले पनि खाएन। श्राद्धमा बिरालो बान्ने जस्तो चलन बढ्दै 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 आएर जाति जाति बिचको भेदभाव यसरी बढ्न गयो। हाम्रो शास्त्रले यो भन्दैन, के भन्छ भने जन्मना जायते शूद्र संस्कार द्विज उच्चते वेद भ्यासे भवेद विप्र ब्रह्म जानति ब्राह्मण। जन्मिँदा सबै शूद्रै हुन्छ, कर्म गरेपछि द्विज हुन्छ, ब्रह्म कर्म र वेद पढेपछि जान्ने भएपछि ऊ ब्राह्मण हुन्छ भनेको छ। ब्राह्मण चाहिँ अलिक पढेर जान्ने भयो, उसको भाइ चाहिँ त्यहाँ आरनमा बसेर दुनियाँको फलामको काम गर्ने कलाकार भयो, त ऊ त सधैँ फोहोरी भयो, त उसको हातको पानी किन खान्थ्यो? अर्कोलाई लुगा, सबैलाई एउटा शरीरमा सौन्दर्य बढाइदेऊ, शरीरको संरक्षण गरिदेऊ, तिमी लुगा सिक्यौ, त तिम्रो काम त्यही हो। तिमीलाई दमाईको पदवी दियो, यसरी यो त पदवी त जात बाँडेको हो र पछि यसलाई जातमा रूपान्तरण गर्दै जाँदा तपाईँ हामी एउटै दाजुभाइभित्र यत्रो भिन्नता आयो। बडा दुःख लाग्दो कुरो छ यस समाजमा। त आज म एउटा पण्डित ब्राह्मण हुँ, त मेरो छोरो अखाद्य पदार्थ खान्छ, त्यहाँ जथाभावी खाएर बोलेर त्यो ढलमा लड्छ भने त्यसलाई के मैले ब्राह्मणै भन्ने हो त? ब्राह्मण भन्न मिल्छ? ब्रह्म कर्म गर्नुपर्छ, त्यो ब्राह्मण हुन्छ। आज एउटा दलित वर्गको मान्छेले ब्रह्म कर्म गर्छ, उच्च काम गर्छ, भागवत पाठ गर्छ, वेद पढ्छ भने त दलित होस्, तसँग छुवाछुत छ भनेर भेदभावै राख्दा यो समाजको संरचना अगाडि बढ्न सक्छ कि सक्दैन? यो कुरा अत्यन्तै जटिल छ, सोच्नुपर्ने अवस्था छ। आज हाम्रो डाक्टर प्रपन्नाचार्य स्वामीजी दिवंगत भइसक्नु भएको छ। उहाँ एउटा संसारकै कत्रो विद्वत पण्डित कहलिनुहुन्थ्यो, कत्रो उहाँले दर्शन शास्त्रमा डाक्टर गर्नुभयो। त जानेर पढेर मान्छे ठुलो हुन्छ, जातले ठुलो सानो हुँदैन। तपाईँ हामीको शरीरको बनावट एउटै छ, बडो एउटै हो, वर्ग एउटै हो, शरीरको बडी स्ट्रक्चर एउटै हो, खुन एउटै हो। कसरी तपाईँको हातको पानी नचल्ने? तपाईँले बनाएका गाग्राभित्रको पानी चल्ने, तपाईँले बनाएका भाँडामा हालेको चामलको भात हामीले चल्ने, तपाईँहरू नचल्ने? यो अत्यन्तै समाजमा यो एउटा चेतनाको कमीले यो भएको। के भन्छ?
नजातमा कर्मणाशास्त्र क्षेत्रीय वैश्य बच नवैश्यो नच भई म्लेच्छो भेदितो गुण कर्ममी। जातले हुँदैन, जन्मिँदा जात लिएर कसैले आएको छैन। गुण र कर्ममा, गुणले र कामले भेदभाव हुन्छ भनेर हाम्रो शास्त्रले भन्छ। त्यो हाम्रा बाबुहरूले भने पनि होइन, हामी ब्राह्मणहरूले पनि यो जातिपातीको भेदभाव ल्याएको होइन। यो कुसंस्कार बसेर आयो। यसैले परम्परागत रूपमा मैले पनि पानी खाइन, मेरा छोराले पनि खाएन, नातिले पनि खाने चलन बस्ती आएको, खाने हो। अब ब्रह्म कर्म गर्ने स्वच्छ हुनुपर्छ, व्यवहार पवित्र हुनुपर्छ, यसमा भेदभाव छैन। हाम्रो ब्राह्मण समाजले यसलाई निरन्तरता दिएको छ। जातिपाती भेदभाव उन्मूलन भनेर यस्ता धेरै कार्यक्रम गरेका छन्। यस्तामा हामी जान्छौँ, अतिथिको रूपमा बोलाइन्छ, यस्तै कार्यक्रमहरू हामी गर्छौँ। आज यो हाम्रो लागि चाहिँ सौभाग्य हो, ब्राह्मण समाजको लागि यस्ता कुरा ब्राह्मण समाजले चिर्दै जाने लक्ष्य राखेको छ। 71 सालमा धरानमा 52 जना पटुकलाई हामीले समावेशी व्रतबन्ध गरायौँ। त्यहाँका ब्राह्मण पण्डितहरू डराउनु भयो। हामीले आक्षेप लागु गुरुहरू हजुरहरू पाको भइसक्नु भएको छ। एउटा अनुभवले 52 गुच्छा 53 ठक्कर खाइसक्नु भएको छ। हामी तपाईँहरूभन्दा धेरै कान्छा छौँ, हामीमा अनुभवको कमी होला। यद्यपि तपाईँ हामीलाई लागेको लान्छना र दोष हामीले मेटाउनुपर्छ। मानव बीच यत्रो भेदभाव हुनु हुँदैन। हाम्रो सनातन धर्म फराकिलो हुनुपर्छ र सहज हुनुपर्छ। यसरी भेदभाव गर्दै गयो भने आज क्रिस्चियन धर्मले हिन्दू सनातनमाथि आक्रमण गरेको छ भनेर हामी तातिएर रिसाउँछौँ। त किन गरे त? हाम्रा कारणले गरे। आज यो यादव भाइको या 10 गात्रादि कर्म हामीले गर्न सकेनौँ भने यो हिन्दू धर्म भनेर यादव भाइ बसिरहन्छ त? भोलि ऊ क्रिस्चियनहरू अस्वाभाविक हो र? हो यी कुरालाई। तर म यसो भन्दैमा के भन्छु भने यदि कोही क्रिस्चियन साथीहरू हुनुहुन्छ भने क्रिस्चियनको रिस हामीले गरेको होइन। यद्यपि म नेपाल मातामा, नेपाल आमामा जन्मिएको छु। मेरो जन्मभूमि नेपाल हो, यो धरतीमा जन्मिएको छु। यहाँको हावापानी चिन्तित छ मेरो शरीर भन्ने गर्व गर्छौँ। हामी नेपाली हौँ भन्ने गर्व गर्छौँ भने हिन्दू धर्म सनातनलाई अब सहज गरेर जानुपर्छ। कोही क्रिस्चियन धर्ममा जानुभएको छ भने म नेपाली पुत्र हुँ भनेर गर्व गर्नुको निमित्त हिन्दू धर्ममा तपाईँहरू आउनुहोस्। हिन्दू धर्म अत्यन्तै फराकिलो छ। सर्वे भवन्तु सुखी र सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भन्छ हाम्रो धर्मले। अघि नै गुरुले भनिसक्नु भएको छ, सहनावतु सहनौ भुनक्तु सहवीर्यं करवावहैको भावनालाई सँगसँगै अगाडि बढ्दै जानुपर्छ र हाम्रो संस्कार र संस्कृतिको मूल्य र मान्यतालाई हामीले जगेर्ना गर्दै जानुपर्छ भन्ने हाम्रो मान्यता हो। आज यहाँका स्थानीय गुरुहरू अघि नै आयो, समाजबाट बहिष्कार हुन्छौँ कि भन्ने डर यहाँहरूलाई लाग्नु स्वाभाविकै हो। अहिले धेरै कार्यक्रमको व्यस्तता हुँदैन। यो महिना भनेको मलमासको महिना हो। यहाँ धार्मिक कार्यहरू धेरै हुँदैन। यो गुरुहरू फुर्सद पक्कै हुनुहुन्छ। तर यद्यपि यहाँहरूलाई अलिकति डर लाग्नु, सङ्कोच मान्नु स्वाभाविक हो। तर गुरुज्यूहरूले धेरै कुरा बुझ्नुपर्छ। अघि मैले 2टा शब्द भने, जन्मिँदा एउटै भएर जन्मिन्छौँ। गुण र कर्मले मात्रै जातको विभेद हुन्छ, जन्मले विभेद हुँदैन। यो कुरा गुरुजीहरूले बुझिदिनुहोस्। र स्थानीय गुरुहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले यहाँ यो 10 गात्रादि कर्मलाई निरन्तरता दिएर सम्पन्न गर्न अत्यन्तै जरुरी छ। तपाईँहरूको भोलिको ठाउँ पनि यही हो। ब्राह्मण पेसाको एउटा व्यावसायिक रूपमा गरी खाने ठाउँ पनि तपाईँहरूको यही हो। त यहाँ तपाईँहरूलाई समाजबाट तपाईँहरूले डराउनु पर्दैन। कसैले लान्छना लाउँछ भने आज 72 जिल्लामा सङ्गठन भइसकेको एउटा सिङ्गो ब्राह्मण समाज तपाईँहरूको पछाडि छ। यसमा डराउने आपत्ति छैन। यदि तपाईँहरूले यो 10 गात्रादि कर्मलाई सम्पन्न गर्न सक्नुहुन्न भने हामीले हाम्रा आदरणीय गुरु पण्डित कर्मकाण्डी पण्डित शास्त्रीय गुरुजीलाई यहाँ उपस्थित गराएका छौँ। यहाँको सम्मान तपाईँहरूले गर्नुपर्छ। कुनै पनि समाजको कुनै पनि मान्छेले उहाँको जुन एउटा कर्मकाण्डमाथि, उहाँको कार्यक्रममाथि कुठाराघात गर्छ भने हाम्रो सिङ्गो ब्राह्मण समाज उहाँसँग जुरुक्कै पछि लाग्नेछ। उहाँहरूको सम्मान तपाईँ हामीले गर्नुपर्छ र उहाँको व्यवस्था तपाईँहरूले आउने जाने गरिदिनुहोस्। यद्यपि यहाँ स्थानीय पण्डितहरू हुनुहुन्न भने उहाँलाई हाम्रो ब्राह्मण समाजले, हाम्रो आदरणीय पण्डित चक्रपाणीज्यूले अनुरोध गरेर यहाँसम्म ल्याएका छौँ। तपाईँ हामी एउटै खोलाका माछा हौँ, एउटै मुलुकका सन्तति हौँ, एउटै आमाका सन्तति हौँ। अब तपाईँहरू निसन्देह बस्नुहोस्। ब्राह्मण क्षेत्रीहरूसँग हामी दलितहरूको चाहिँ फाटो हुँदैन, छुवाछुतको भेदभाव छैन भन्ने कुरा तपाईँहरूले सोचे हुन्छ। यो घर बाहिर यो सबै भइसक्यो। अब यो भेदभावलाई भित्र छिर्न मात्रै बाँकी छ। हामीले हतार गर्नु हुँदैन। यो भइसक्छ। अब निकट भविष्यमा तपाईँ हामी एक हौँ भन्ने भावना जागृत भइसकेको छ
र कुनै पनि व्यक्ति जन्मिन्छ मर्छ जाता शहीद ध्रुव मृत्यु जन्मिने व्यक्तिको मृत्यु हुन्छ। त 10 गात्रादि कर्म गरेर हामीले यो प्रेतबाट मुक्ति हुनुपर्छ र एउटा व्यक्तिलाई मुक्ति गराउनु हामी ब्राह्मणहरूको कर्तव्य हो। ब्राह्मणहरूले गर्ने काम हो। हामीले गर्यौँ न भने पो हाम्रो जात जान्छ त। गर्यौँ भने गर्ने काम कसरी जात जान्छ, हाम्रो शिर बढ्छ। र ब्राह्मण समाजले कसैलाई पनि यो भेदभावबाट मुक्ति गराउने, जात जातिको एउटा छुवाछुतबाट मुक्ति गराउने उद्देश्य हामीले राखेका छौँ र यस्ता कार्यक्रम हामीले मुलुकका विभिन्न ठाउँमा गरेका छौँ। आज यो पनि यो ठाउँमा चाहिँ एउटा ऐतिहासिक रूपमा यो कार्य देखा पर्यो। यसलाई समस्या नलिनुहोस्, यसलाई चिर्दै जाने लक्ष्य हामीले राखेका छौँ। त एक ठाउँमा मेरै ससुराली पर्छन्। अब भन्दा के छ, मेरो एउटा सालो क्रिस्चियन हो, 3टा साला हुन्। ऊ काजक्रियै नगर्ने दमकमा होटल गरेर बसिया छ, मासुको बाफ लिन्छ। ऊ अरू भाइ वा कोराभित्र बसेका छन्। ए भाइ जिया भाइ के गरिस्, बाबु मारे होइन तेरा त मासु खाइरहेछ। भेनाजु मेरो त धर्म यस्तो सके मैले त उसै दिन। अरू भाइ काज कोराभित्र छ। यस्तो एउटा घरभित्र यत्रो फाटो, त्यो पो फाटो त। त्यो घरभित्र ती दाजुभाइ बाबु छुवाछुतको भेदभाव हुनुपर्छ त। आऊ तिमी पनि हाम्रो सनातनभित्र आऊ, अप्ठ्यारो छैन। त बाबुआमाको श्रद्धाको निमित्त 10 दिन खर्च तिमीलाई के बिग्रिन्छ त। हामीले भन्यौँ, मानेन। तर अब हामीले यो हिन्दू सनातनमा अलिकति सहज बनायौँ भने हाम्रा धेरै मान्छेहरू बाहिर जान्छन्। यहाँ ओमकार परिवारहरू हाम्रो 94% छ। राई लिम्बूहरू पारोहाङ सुम्निमा भनेर पूजा गर्नुहुन्छ। हामी शिव पार्वती भनेर पूजा गर्छौँ। बुद्धिस्टहरू ओम माने पेमे तागेरा निम्मा फुवा, यी सब हाम्रो ओमकार त धेरै छौँ नि। त्यसैले हामी एउटा समाजभित्र छौँ। हाम्रो वैदिक शास्त्र अनुसार, सनातन धर्म अनुसार हाम्रो यी काजक्रियाहरू यहाँ हुनुपर्छ। यसमा कसैले अनौठो मान्नुपर्ने अवस्था छैन। हामी एकै ठाउँ जुटौँ, जातिपातिको भेदभाव नगरौँ, एउटै समाजको संरचना गर्ने हौँ र यसलाई एउटा चेतनशील रूपमा हामीले समाज परिवर्तन गर्दै जान सक्यौँ भने यो भोलिको संसार, भविष्य हाम्रा सन्ततिहरूको राम्रो हुने छैन। मैले धेरै कुरा गरिनँ, गर्मी छ। हाम्रो गुरुजीलाई मैले धेरै कर लाएँ र उहाँले यहाँ आउन एउटा उत्सुकता पनि जनाउनु हो। माताजी बिरामी हुनुहुन्छ, त्यसको बावजुद पनि आइदिनु भएको छ। पत्रकार साथीहरू आइदिनु भयो। ब्राह्मण समाजलाई यो कुरा राख्नुभयो। अहिले पनि धरानबाट यहाँ फोन आइरहेछ, के गर्दै हुनुहुन्छ दिल्ली सर भनेर। हामी व्यस्त छौँ, तपाईँहरू नहतिनुहोस्, यो काम हुन्छ, निरन्तरता दिने भनेर हामीले भनिसकेका छौँ। अब आइन्दा अगाडिका दिनमा जे भए अगाडिका पुस्ताको कुरा हामीले बुझ्यौँ न। हामीसँग भएका विकृति र विसङ्गतिहरूलाई छोड्दै परिवेश अनुसार नयाँ समाजको रूपान्तरण गर्दै जानुपर्छ। मैले तपाईँहरूलाई पनि अनुरोध गरेँ, तपाईँहरू दलित पनि अब नभनिदिनुहोस्। दलित भनेको दमाई कामी सार्की होइन। दलित भनेको म त दलित भनेको जो निम्न स्तरको छ, जो अर्कासँग पिसिएको छ, गरिब छ, त्यो दलित हो। मेरो भाषामा, हाम्रो ब्राह्मण समाजको भाषामा त दलित जातिले आलिशान घर बनाएर बसिया छ, ऊ जातले दलित हुने? एउटा ब्राह्मण समाजकी महिला मकै पोलेर आफ्नो छोराछोरी पढेर आएको छ, ऊ चाहिँ के जातले सम्पन्न हुने? यो कुरा होइन। वर्ग छुट्यौँ, दलितलाई पनि आरक्षण दियो सरकारले। हाम्रो कुरा यो हो। तपाईँहरूको दलित शब्द नहटेसम्म तपाईँ हामी बिच अलिकति छुवाछुतको भेदभाव रहिरहन्छ कि यो त हामीले भने होइन। हिजो तपाईँहरू जस्तै हाम्रो गाउँमा पनि छन्, हुनुहुन्थ्यो। काका भन्यौँ, बाबु भन्यौँ, फुपाजु भन्यौँ, मितबाबु भन्यौँ, यस्तो साइनो लाएर एउटा सद्भाव राखेर सिर्जना भएको समाज अहिले यो राजनीतिक कारणले दलित, अन्य जाति, खस ब्राह्मण भएर तपाईँ हामी बिच लडाइँ मचाइदिएको छ। यो कुरा तपाईँहरूले मनन गरेर, हामीले मनन गरेर बुझ्नुपर्छ। महानुभावहरू, मैले गुरुको अगाडि धेरै कुरा बोलेर अभिष्ट गरेँ होला। मलाई गुरुको सम्मान गर्छु। मभन्दा धेरै विद्वत हुनुहुन्छ, मैले क्षमा मागेँ। बोल्दै जाँदा कति कुरा मैले नराम्रा पनि बोले होला। तपाईँहरूको यो कार्यक्रमलाई सहज गरेर आज ब्राह्मण समाज नेपाल लगायत हाम्रो आदरणीय गुरुजी आउनुभएको छ, पत्रकार मित्रहरू आउनुभएको छ। यो गर्मीका बावजुद पनि यहाँहरू खटेर बसिदिनु भयो र हाम्रा दुईवटा कुरा सुनिदिनु भयो। यहाँहरू सबैलाई ब्राह्मण समाज नेपालको तर्फबाट, मेरो तर्फबाट पनि मुरी धन्यवाद दिँदै म मेरो भनाइबाट बिदा हुन्छु। अन्त्यमा दिवंगत हुने पिताजीको साहित्य प्राप्त होस्, यति नै कुरा राख्दछु। अन्त्यमा तपाईँहरू सबैलाई तदेव रम्यम रुचिरम नवम नवम तदेव सस्वन मनसो महोत्सवम तदेव शोकाड बस्योस निर्णाम यदुत्तम श्लोक यसो नुगिएत। सबै तपाईँ हामी सबैलाई राम्रा राम्रा विचारहरू हाम्रा मनमा आउन्।
मनभित्र उत्सुकता आओस्, हाम्रा शोकका र दुःखका कुराहरू निर्मूल हुँदै दिवंगत हुने आत्मालाई स्वर्गलोक र हामी बाँच्नेलाई पनि उत्तम लोक भगवान्ले प्राप्त गरिदिनु हुनेछ। यति नै कुरा राख्दै यहाँहरूसँग मेरा शब्दहरू यी बिसाउने अनुमति माग्दछु। हवस्, धन्यवाद।